कस्तो लाग्यो त नि हाम्रो फेब्रुअरी 13 को एनिभर्सरी फेब्रुअरी 14 भइसक्यो मेरो बुढा चाहिँ भर्खर आउनुभयो 12:30 बजे आउनुहोस् त मेरो बुढा मलाई के ल्याइदिनु भयो नि गिफ्ट तिनीहरू सिन्दिन भएको टपसप लगाएर सोचेर बसेको होइन मलाई के गिफ्ट ल्याइदिनु भयो के लिनु बुढीहरू कहाँदेखि के ल्याउने र बुढाको ड्युटी त्यस्तो पऱ्यो ल नाटक जहिले नि चुप्पा दिएपछि मसक्कै हुन्छ भने त अनि गिफ्ट एउटा रोज त बोकेर आउनुपर्छ नि मैले बिर्सेछु कि मलाई अति नै रोज मगाइदिनु पछि पो याद गरेँ म त निद आउन लागिसकेको थिएँ के देख्यो कि देखेन जान्न त हातहरू आउनु हाम्रो एनिभर्सरी केक मगाएको अघि नै हो हाम्रो फेब्रुअरी 13 को हाम्रो एनिभर्सरी फेब्रुअरी 14 भइसक्यो गाह्रो छ ल मेरो बुढा यहाँ बस्नु त्यहाँबाट त आयो नि ल यस्तो गर्दा यस्तो गर्नु न ह्याप्पी एनिभर्सरी मेरो बुढा नमस्ते गरेर बसेको यस्तो खै चुप ल केक काट्नु ल छोरा मस्तो सुतेर 12:30 भइसक्यो यस्तो यस्तो उस गरेर काट्नु हिजो काट्नै जान्नु भएको थिएन निस्किनु कि हो न भिसेपदेखि उठाएर यसरी चिट्टक्कै उठ्छ है माथि यस्तै देखि यो मान्छेले के बिगार्छ कि जहिले पाउँदै कमसेकम हातले खुवाइदिँदा पुरा चक्कुभित्र मुखभित्र हान्ने हो क्या स्ट्रबेरी फ्लेभरको क्या यही हो हाम्रो एनिभर्सरी यो चाहिँ बहिनीले दिएको गिफ्ट यो चाहिँ हाम्रो दिदीले दिएको गिफ्ट टिसुमा पुस्नु न म कस्तो देख्यो कति राम्रो भएर त्यही आज एनिभर्सरीमा लाउने भनेर मगाएको यो आज भोलि भ्यालेन्टाइनमा लाउने मगाएको छु भोलि भ्यालेन्टाइनमा त दिनुहुन्छ होला नि गिफ्ट भोलि भ्यालेन्टाइनमा दिनुहुन्छ होला नि गिफ्ट भिडियोमा हेर्नु फेरि दिनुहुन्छ कि मार्नै बिर्सेको आज ल त्यो फ्रिजमा हिजोको केक त मैले आज सबै बिहान तल घर बाँड्नु यो छोराले केक देखेर कस्तो गर्यो अब भोलि बिहान आज पनि बिहान उठ्ने बित्तिकै यो चम्चा चाटेर बसेको थियो भोलि पनि अब यो चम्चा केक फ्रिजमा